हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा फ्री अनलाइन क्लासेस पढ्दै थियौँ है अनि यो फ्री अनलाइन क्लासेस पढ्ने बेलामा चाहिँ हामी ग्रेड टुवेल्भको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्दै थियौँ र बेसिक म्याथमेटिक्सको हामी ग्रुप सी पढ्दैछौँ है अहिले अब यो ग्रुप सीमा हामी के पढ्दै थियौँ त लास्ट टाइम लिनियर प्रोग्रामिङ पढ्दै थियौँ ल लिनियर लिनियर प्रोग्रामिङको हामी ग्राफिकल सोल्युसनको एक्सर्साइज गर्दै थियौँ र एक्सर्साइज गर्ने क्रममा चाहिँ हामी क्वेसन नम्बर इलेभेनमा पुगेका थियौँ र हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ है त रोक्नु है ल हेर्नुहोस् त कोइसन मैले सारिसकेको छु तपाईँहरूले कोइसन कपी गर्न गर सक्नुहुन्छ म चाहिँ क्वेसन बुझाउँदै गर्छु है त के के भन्छ कोइसनले भनेर अ फार्मर क्यान अप्टेन टु टाइप्स अफ फर्टिलाइजर दुई तरिकाको दुई प्रकारको विषादीहरू पाउने रहेछ फार्मरले अनि अ ब्याग अफ फर्टिलाइजर एम एम भन्ने एउटा ब्याग रहेछ एउटा बोरा भनौँ न नेपालीमा त अब बोरामै आउँछ के अरे होइन ल एउटा बोरा रहेछ यो बोरामा चाहिँ यो बोरामा चाहिँ बोरा के भन्छ यो बोराको नाम एम हो र यो बोरामा यो बोरालाई पर्ने रहेछ पचास रुपैयाँ पचास रुपियाँ पर्ने रहेछ अनि त्यसै गरी अर्को छ एउटा एम र एनको पनि चर्चा गरेको छ भनेपछि एन पनि रहेछ एन पनि बनाइदिइहाल्छु है त एन भन्ने चाहिँ अलिकति ठुलो बोरा जस्तो देखाइदिउँ होला ल यस्तो ल यो भयो दुइटा बोराहरू हाम्रो अनि ल यो एन भन्ने बोरा भयो है यो एउटा बोरालाई चाहिँ कति पर्दो रहेछ चालिस रुपैयाँ यहाँ अनुसार अनि यो बोराभित्र चाहिँ के के रहेछ भन्ने कुरा पढाउँ त ल कन्टेन्ट छ केजी अफ नाइट्रोजन नाइट्रोजन रहेछ छ केजी यसमा चाहिँ छ केजी नाइट्रोजन रहेछ र तिन केजी पोटासियम रहेछ तिन केजी पोटासियम रहेछ नाइट्रोजन नाइट्रोजन र पोटासियम पोटास अनि अर्कोमा अर्को एन भन्ने झोलामा चाहिँ के रहेछ त तिन केजी नाइट्रोजन तिन केजी नाइट्रोजन र तिन केजी पोटासियम दुवै तिन तिन केजीको के रहेछ है त ल तिन केजी पोटासियम इफ अ फार्मर वान्ट्स टु एड एटलिस्ट थर्टी केजी अफ नाइट्रोजन एन्ड एटलिस्ट एटिन केजी अफ नाइट्रोजन टु इच प्लट अफ द ल्यान्ड हाउ मेनी के भन्छ पहिला त ब्यागको कुरा गरेको थियो अँ एउटा प्लट छ अरे अनि एउटा प्लटमा चाहिँ उसले एउटा प्लट रहेछ हाउ मेनी ब्याग्स क्यान इज टाइप अफ फर्टिलाइजर सुड यु युज टु मिनिमाइज द मिनिमाइज द कस्ट अफ द फर्टिलाइजर भनेर भन्छ भने चाहिँ हामीले यहाँनिर मिनिमाइज गर्नुपर्ने रहेछ भन्ने चा, कुरा चाहिँ बुझिन्छ है त अब मिनिमाइज गर्ने क्रममा के के हुन्छ त हेरौँ है त उसँग चाहिँ एउटा खेतबारी रहेछ प्लटिङ ठुलो प्लटिङ होला है बिचरा अँ एउटा प्लटिङ रहेछ ल यो प्लटमा चाहिँ उसले के हाल्नुपर्ने रहेछ त अब के को मौसम होला त चैत वैशाखमा के को जौगो हुन्छ जौगाउँ ए जौ जौगाउँ टिप्ने बेला हो यो त ल भनेपछि मकै रोपेको बेला भनौँ है त मकै रोप्ने बेला हो नि त यो त ल मकै रोप्ने बेलामा चाहिँ के भन्छ त उसले उसले चाहिँ यो फर्टिलाइजर लग्न खोजिरहेको रहेछ र फर्टिलाइजर लग्नको लागि हाउ मे हाउ मेनी अफ इट्स ब्याग्स इट्स टाइप अफ फर्टिलाइजर सुड यु युज टु मिनिमाइज द कस्ट भनेर भन्छ उसले यस्तो एमको चाहिँ कतिवटा ब्याग र एनको कतिवटा ब्याग लयो भने चाहिँ एकदम थोरै पैसामा चाहिँ लैजान सक्छ मिनिमाइज द कस्ट भनेको छ नि त अब पैसा धेरै हालेर त का, काम भएन नि त फेरि होइन पैसा एकदम सस्तो पैसामा चाहिँ उसले कसरी लग्न सक्छ यो एम र एन न फर्टिलाइजरहरू भनेर भन्छ कोइसनले अब यो कोइसनलाई चाहिँ हामीले केमा चेन्ज गर्नुपऱ्यो लिनियर प्रोग्रामिङ प्रब्लममा लिनियर प्रोग्रामिङ प्रब्लममा कसरी चेन्ज गर्ने के के हुन्छ त लिनियर प्रोग्रामिङ प्रब्लममा सुरुमा हुन्छ अब्जेक्टिभ फङ्सन हाम्रो अब्जेक्ट उद्देश्य के हो त्यसलाई टार्गेट गरेर त्यसलाई <स्थिणा> मिलाउने होइन ना? उद्देश्य अब्जेक्टिभ फङ्सन अनि डिसिजन भेरिएबल भन्ने हुन्छ जसले चाहिँ कन्सट्रेन्स भन्छ है कन्सटेन्स भनेको फेरि के हो नयाँ कुरा कन्सटेन्स भनेको चाहिँ अब्जेक्टिभ जेमा आधारित भएको हुन्छ नि सब्जेक्टेड अथवा रिलेटेड टु अब्जेक्टिभ फङ्सन जेमा रिलेटेड हुन्छ त्यसलाई हामीले कन्सटेन्स भनिन्छ र कन्सटेन्स जेले भन्छ त्यसलाई हामीले डिसिजन भेरिएबल भनिन्छ किनकि त्यसले डिसाइड गर्छ कन्सटेन्स कसरी बढ्छ अथवा कसरी घट्छ भन्ने कुरा है त ल त्यो भइसके पछाडि हामीले सुरुमा के, के गर्छौँ त सपोज गर्छौँ है म्याथ हो नि त सपोजिसनमै चलिरहेको हुन्छ अब यहाँनिर एक्सवाई भनेर बनाउनु पर्ने हुन्छ है तपाईँहरूले त भयो होला एक्सहरू अब हामी चाहिँ म्याथमा बनाउँछौँ है त वाइ पनि बनाउँछौँ एक्स मात्रै होइन है ल सपोज सपोज एक्स एन्ड वाइ बि द नम्बर अफ एम टाइप्स एन्ड एम टाइप्स एन्ड एन्ड टाइप्स अफ अफ ब्याग्स अफ फर्टिलाइजर फर्टिलाइजरको ब्याग भनियो अनि के भन्छ त हामीले अब्जेक्टिभ फंक्शन देन अब्जेक्टिभ फंक्शन इज हाम्रो अब्जेक्टिभ फंक्शन के हुने भयो त मिनिमाइज मिनिमाइज गर्ने कुरो छ नि त मिनिमाइज फङ्सन एफ नै भनौँ एक्स कमा वाइ किनकि हामीले एक्स र वाइ भेरिएबलहरू चुज गरेका छौँ र अब चाहिँ हाम्रो कुरा के थियो त कस्टलाई रिड्युस गर्ने हो भनेपछि पैसासँग रिलेटेड चिजलाई हामीले रिड्युस गर्ने भएको हुनाले हाम्रो अब्जेक्टिभ फङ्सन चाहिँ कस्ट रिलेटेड हुन्छ र हाम्रो कस्ट कति कति छ पचास र चालिस हामीले एम भनेको एक्सवटा ब्याग एमको थुप्रो एक्सवटा थुप्रो लग्यौँ हामीले र एनको थुप्रो चाहिँ वाइवटा थुप्रो लग्यौँ थुप्रो भनेको थैलो है अनि थैलोहरू लग्यौँ थैलो भनेको अङ्ग्रेजीमा ब्याग है फेरि अङ्ग्रेजी बुझिँदैन भने नेपाल अनलाइन स्कुलको अङ्ग्रेजी सिकौँ भन्ने एउटा प्लेलिस्ट छ त्यहाँनिर गएर बुझ्दा पनि हुन्छ है कसै कसैलाई गाह्रो हुन्छ नि त इङ्लिस इङ्ग्लिस सिक्नु छ भने दामी क्लास छ फ्री अनलाइन क्लासेस चेक गर्न सक्नुहुन्छ है अनि एक्स र वाइको कुरा गर्दै थियौँ ल फिफ्टी एक्स एउटा ब्यागको पचास रुपैयाँ पर्छ भने एक्सवटा ब्यागको फिफ्टी एक्स पर्छ युनिटरी मेथड नर्मल कुरा हो त्यसै गरी एउटा ब्यागको चालिस रुपियाँ पर्छ भने वाइवटा ब्यागको चालिस वाइ पर्छ केही कन्फ्युजन छ त छैन है ल अब हामी जाउँ अर्को कुरामा अब यो कुराहरू चाहिँ केसँग रिलेटेड हुन्छ त यो चाहिँ सब्जेक्टेड अथवा रिलेटेड टु सब्जेक्ट टु हाम्रो कन्सटेन्सहरूसँग रिलेटेड हुन्छ र हाम्रो कन्सटेन्सहरू भनेको फेरि के हो त जे कुराले चाहिँ अब्जेक्टिभ फङ्सनलाई इफेक्ट गर्छ ल अब्जेक्टिभ फङ्सनलाई इफेक्ट गर्ने कुरा के के थियो त ए वेट अफ द पोटासियम र नाइट्रोसि पोटासियम र नाइट्रोसियम होइन नाइट्रोजन पोटासियम र नाइट्रोजनको वेटले इफेक्ट गर्छ भनेपछि हामीले त्यही अनुसार बनाउनु पऱ्यो सुरुमा एमब्यागको लागि कुरा गर्नुपर्दाखेरि एमब्यागको लागि कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् है के भन्छ भन्दाखेरि ए नाइट्रोजनको लागि कुरा गरौँ है नाइट्रोजनवालाको लागि क्वेसनले भनेअनुसार चाहिँ इफ अ फार्मर वान्ट्स टु एड एटलिस्ट एटलिस्ट है एटलिस्ट एट मस्ट होइन एटलिस्ट एटलिस्ट थर्टी केजी अफ नाइट्रोजन भनेको कम्तीमा तिस केजी त म नाइट्रोजन लान्छु लान्छु अह मलाई तिस केजी नाइट्रोजन त चाहियो चाहियो है त्यति त्यति नै लगिएन भने त के खेती होला र खेती नै गरिँदैन नि भन्दैछ उसले भनेपछि तिस केजी लग्ने भन्छ र उसले यो फर्स्ट एमवाला ब्यागमा छ केजी अटाउँछ एउटा ब्यागमा उसले एक्सवटा लग्दैछ भनेपछि सिक्स एक्स लग्ने भयो र यतापट्टि चाहिँ वाइवाला वाइवाला पार्टमा चाहिँ उसले एउटा ब्यागमा तिन केजी अटाउँछ र वाइवटा ब्याग लग्दैछ भने थ्री वाइ हुने भयो र उसले कम्तीमा पनि कम्तीमा पनि तिस केजी भनेपछि यस्तो भयो कुरो होइन हो यसलाई हामीले कसरी लेख्छौँ त लेख्दाखेरि सिक्स एक्स प्लस थ्री वाइ इज ग्रेटर देन अरिकल्स टु फिफ्टी सरी थर्टी है त थर्टी है यो भयो अब त्यसै गरी पोटासियमको बारेमा कुरा गर्नु पर्दा पोटासियमको पनि उस्तै छ कुरा उसले के भन्दैछ एटलिस्ट एटिन केजी अफ पोटासियम अहँ मैले कम्तीमा पनि अठार केजी जति पोटासियम त लग्नै पर्छ त्यति नै लगिएन भने चाहिँ छैन व्यापार हुँदैन भन्ने जस्तो कुरा गर्दैछ उसले र यहाँ लेख्नु पऱ्यो है त अब के भनेर लेख्नु पऱ्यो त थ्री एक्स प्लस थ्री वाइ इज ग्रेटर देन अरिकल्स टु एटिन त्यसै गरी अर्को हाम्रो नन नेगेटिभिटीको कुरा आउँछ यो किन आउँछ भन्ने कुरा बुझाइदिन्छु म जिरो बाई एउटा कुरा त डिसिजन भेरिएबलहरू नन नेगेटिभ नै ने हुन्छ यो त अब तपाईँहरूलाई थाहा छ थाहा छैन भने अगाडिको भिडियो चाहिँ गर्नु होला र पनि फेरि पनि भनिदिन्छु एकचोटि भनेर अब हेर्नुहोस् है उसले किन्न गयो किन्न गयो है किन्न जाने बेलामा ल कम्तीमा नि केही गरेन भने उसले ल्याउँदै नल्याउने त हो नि ल्याउँदै नल्याउने भनेको जिरो केजी ल्याउने त हो नि तर उसले आफूसँग भएको पनि उहाँ लगेर छोड्ने त गर्दैन नि त भनेको माइनसतिर त जाँदैन नि त माइनसतिर नजाने भनेको के हो नन नेगेटिभिटी हो त्यही भएर हामीले यसलाई अलवेज ग्रेटर देन अरिकल्स टु जिरो भन्ने गरिन्छ अब के हुन्छ अब के गर्ने अब गर्ने काम सजिलो छ यसलाई सुरुमा हामी कन्सटेन्सलाई एलपिपीमा गरिसके पछाडि सुरुमा ग्राफ बनाउने गर्छौँ ग्राफ बनाउनको लागि फर सिक्स एक्स प्लस थ्री वाइ इज ग्रेटर देन अरिकल्स टु थर्टी यसको लागि कुरा गर्न चाहेँ म यसको लागि कुरा गर्नुपर्दा हाम्रो करेस्पोन्डिङ इक्वेसन निकाल्नुपर्छ करेस्पोन्डिङ इक्वेसन के छ त सिक्स एक्स सिक्स एक्स प्लस थ्री वाइ इज ग्रेटर देन इक्वल्स टु थर्टी सरी इज इक्वल्स टु यसलाई हामीले हल्का रिफर्म गर्न खोजियो भने के हुन्छ त थ्री कमन लिँदा टु एक्स प्लस वाइ इजिकल्स टु टेन हुन्छ है त ल यो कुरा भइहाल्यो अब हामीले के गर्छौँ त पोइन्टहरू निकाल्छौँ एक्स र वाइको एक्स र वाइको पोइन्टहरू निकाल्नु पर्दा एक्स भनेको के मान्छौँ त हामीले एक्स भनेको जिरो भयो भने एक्सको भ्यालु जिरो भएको बेलामा हेर्नुहोस् त के हुँदो रहेछ टु टाइम्स जिरो प्लस वाइ इजिकल्स टु टेन अर वाइ इजिकल्स टु टेन वाइ टेन हुँदो रहेछ र यदि वाइ टे वाइ जिरो भइदियो भने फेरि त्यस्तो पनि आउँछ कुरा त इजिकल्स टु टेन अर टु एक्स इजिकल्स टु टेन नर्मल अल्जेब्राको कुरा हो फाइभ हुने रहेछ फाइभ कमा झेरो ल यो कुरा आइसके पछाडि हामीले के गर्छौँ टेस्ट गर्छौँ है त टेस्टिङ जेरो कमा जेरो इन द गिभन इनिक्विलिटी गिभन इनिक्विलिटीमा जेरो कमा जेरो राखेर हेर्दाखेरि टु टाइम्स जेरो प्लस जेरो इज लेस देन अरिकल्स सरी ग्रेटर देन अरिकल्स टु टेन भनेर भन्नुपर्दाखेरि के हुन्छ त ग्रेटर देन अरिकल्स टु टेन भनेपछि यसले के गर्ने भयो त यो त सरासर नाइन्साफी हो गलत हो यो दिस इज फल्स फल्स भएको हुनाले हामीले के भन्छौँ त सिन्स जेरो कमा जेरो डज नट सेटिस्फाइज द गिभन इक्वेसन गिभन इनिक्विलिटी सोलुसन इज द क्लोज्ड

यो भए पछाडि हामीले के भन्छौँ करेस्पोन्डिङ इक्वेसन करेस्पोन्डिङ इक्वेसन इज हाम्रो करेस्पोन्डिङ इक्वेसन के हुन्छ त थ्री एक्स प्लस थ्री वाइ इज इक्वल्स टु एटिन यहाँनिर त्यो साइनलाई मात्रै चेन्ज गर्ने काम हो अरू केही त्यो दायाँ बायाँ गर्ने होइन है तलमाथि पार्ने होइन अनि त्यस पछाडि थ्री कमन लियो भने एक्स प्लस वाइ इज इक्वल्स टु सिक्स हुन्छ त्यसो भइसके पछाडि हामीलाई अब के निकाल्नु पर्ने छ पोइन्ट्सहरू भर्टिसेसहरू त्यो निकाल्नु पर्दाखेरि हामीले के गर्छौँ सुरुमा एक्सको भेल्यु जिरो राख्ने कति हुँदो रहेछ वाइकल्स टु सिक्स हुँदो रहेछ र वाइको भेल्यु जिरो राख्ने कति हुँदो रहेछ एक्सको भेल्यु सिक्स हुँदो रहेछ कुरा भइसके पछाडि टेस्ट गर्छौँ है त चेक गर्ने टेस्टिङ जेरो कमा जेरो इन द गिभन इनक्विलिटी इनिक्विलिटी के भयो त जेरो प्लस जेरो इज ग्रेटर देन इक्वल्स टु एट सिक्स भन्छ ल हेर्नुहोस् त जिरोलाई सिक्सभन्दा ठुलो भनेर गफ दिँदैछ यार झुट बोल्न पाइन्छ फल्स लेख्नुपर्छ है फल्स लेखिसके पछाडि के हुन्छ त सिन्स सिन्स त्यस पछाडि के सिन्स जेरो कमा जेरो डज नट सेटिसफाइज आवर

फेरि खेतबारीको कुरा छ जग्गा प्लटिङ गर्ने सोच्नु होला नि त्यस्तो होइन है ल यो गयो एक्सतिर यो गयो वाइतिर एक्सतिर र वाइतिर अब पोइन्ट्सहरूलाई एक्चुली खोतलाउँ त के के भन्दै थियो पोइन्ट्सहरूले एउटाले भन्दै थियो जिरो कमा दस भनेर जिरो कमा दस केले भन्दै थियो हरियोवालाले कि पह्यालोवालाले हरियोवालाले होइन पह्यालोवालाले है त जिरो कमा दस भनेको कहाँ हुन्छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस जेरोकोमा दस र अर्को के बोल्दै थियो पाँचकोमा जिरो भन्दै थियो वान टू थ्री फोर फाइभ यहाँनिर पुग्यो है त दुइटालाई जोडिदिउँ र हाम्रो इक्वेसनले त के भन्दै थियो अर्को कुरा पनि गर्दै थियो यो इक्वेसनले त यसले के भन्दै थियो भन्दाखेरि यसले ओरिजिनलाई कन्टेन गर्दैन भनेर भन्थ्यो नगर्ने भयो ठिकै छ हामीले नि माथितिर फर्काइदिन्छौँ भनेको ओरिजिनतिर होइन अर्कोतिर चाहिँ मा फर्काइदिन्छौँ माथितिर फर्काइदिन्छौँ माथितिर गयो र अर्को छ अर्कोको लागि जेरोकोमा सिक्स र सिक्स कमा जेरो जेरो कमा सिक्स भनेको के भयो हरियोवालाको है जेरो कमा सिक्स वान टू थ्री फोर फाइभ सिक्स त्यसै गरी सिक्स कमा जेरो वान टू थ्री फोर फाइभ सिक्स सिक्सकोमा जेरो र यसले पनि ओरिजिनलाई कन्टेन्ट गर्दैन भनेपछि यो भाइ पनि कता जाने रहेछ त माथितिरै जाने रहेछ यति कुरा त पत्ता लाग्यो यो पनि माथितिर जाने रहेछ ल भने पछाडि अनि हाम्रो अर्को पनि आउँछ नन नेगेटिभिटीवाला नन नेगेटिभिटीवालाको लागि हामीले के गर्छौँ त एक्स इज ग्रेटर देन अरिकल्स टु जिरो इज द क्लोज्ड हाफ प्लेन प्लेन राइट टु वाइ एक्सिस हुन्छ है त त्यसै गरी वाइ इज ग्रेटर देन अरिकल्स टु जिरो भन्नेवाला छ वाइ इज ग्रेटर देन अरिकल्स टु जिरोको लागि के हुन्छ इज द क्लोज्ड हाफ प्लेन अप्पर टु भनेको माथितिर अप्पर टु एक्स एक्सिस ल यसलाई पनि एकचोटि चित्रमा हेरिदिउँ यो भनेको यस्तो हुन्छ र यो माथितिर फर्किन्छ माथितिर फर्किन्छ त्यसै गरी अर्कोवालाको चाहिँ के छ त यो फर्किन्छ राइट साइडतिर अब सबैको कमन पोर्सन भनेको कुन हुन्छ यो हुन्छ हुँदैन है हुँदैन गफ नदिउँ धेरै झुक्किन पाइँदैन है यो हरियो माथि फर्केको छ भनेपछि हरियो माथि फर्के यो हुन्छ यो पनि हुँदैन पहेँलो झन् माथि फर्केको छ भनेपछि यो दुइटै हुँदैन त के हुन्छ त सोलुसन रिजन भनेको अब यतातिर बाँकी रहेको यो जे पनि छ नि बाँकी यो सबै सब पोर्सन हुन्छ अनलिमिटेड हुन्छ यो यो अनलिमिटेड किन हुन्छ किनकि माथि त उसले जतिको पनि पैसाको ल्याउन सक्छ नि त अनलिमिटेड हुन्छ है माथितिर यो ओपन छ माथितिर माथितिर सर्लकै गएको छ है यो हुन्छ है यस्तो खालको हुन्छ यसको अब अब हामीले हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीलाई मिनिमम निकाल्नु पर्ने थियो नि त त्यही भएर <coughs> यसले यसको कुरालाई हामीले केही पर्वाह गर्ने छैनौँ ल हामीले अब सेट चाहिँ गर्नुपर्छ है पर्वाह नगरे पनि सेट गर्नु पर्यो यस्तै सेट हुन्छ सरी सेट गर्नु पर्यो रिजनलाई सेट गर्दाखेरि सबै कलरले सेट गरिदिउँ न कलर छ त यत्रो धेरै अनि युज गर्न नपाइने हो र यो पनि भयो अनि अर्को छ हाम्रो ग्रिन कलर ल सेडिङ त भयो अब हाम्रो पोइन्ट्सहरू कहाँ कहाँ देखि देखिएको छ त पोइन्ट्सहरू हेर्नुहोस् त एउटा पोइन्ट यहीँ हानेर देखिएको छ वान टू थ्री फोर वान टू फोर कमा टू यो पोइन्ट देखेको छ यो पोइन्ट भनेको सिक्स कमा जिरो त्यसै गरी यो पोइन्ट देखेको छ यो पोइन्ट भनेको के हो जिरो कमा टेन अब मैले के भनिदिएँ यसलाई ए भनिदिएँ यसलाई बी भनिदिएँ यसलाई सी भनिदिएँ त्यसो हो भनेदेखि हामीले के गर्छौँ त यहाँ कुनै फिजिबल रिजन यताउता दायाँ बायाँको कुरा हुँदैन किनकि यो ओपन छ यो खुलेको छ फिजिबल रिजन हुनको लागि यस्तो सेडेड इन्क्लोज हुनुपर्थ्यो फिजिबल रिजन त यही यतातिर पनि पुगिदिन सक्छ यो त ऊ उता यता यतातिर पनि पुग्न सक्छ हन्ड्रेड कमा हन्ड्रेड निस्किदिन सक्छ अब त हन्ड्रेड कमा हन्ड्रेड बनाउँदै बसेर भयो तिन घन्टाको एक्जाममा भएन नि फर मिनिममतिर लाग्छौ सा। तपाईँहरूले सानो टेबल बनाउनु पर्ने हुन्छ टेबल चाहिँ बनाउनु है टेबल बनाइसके पछाडि हामीले के गर्छौँ त टेबलमा भ्यालुहरू फिल गर्छौँ फिल फिड फेड के भन्छ त्यसलाई मलाई इङ्ग्लिस थाहा अलि आउँदैन म त्यो साथीको हेर्छु है मैले नि हाम्रै च्यानलको भिडियो हेर्छु के इङ्लिस सिक्नको लागि नेपालीमा सिकाउँछ यार <coughs> फर मिनिमम फर मिनिमम हाम्रो के छ त अब्जेक्टिभ फङ्सन हेरेर भन्नुहोस् त के छ एफ एफएफ एक्सकामा वाइ भनेको के भन्थ्यो अघि फिफ्टी एक्स प्लस फोर्टी वाइ जस्तो लाग्थ्यो है त्यही होला ल हाम्रो अब भर्टिसेसहरू हामीले के के निकालेको छौँ त भर्टिसेसहरू माथि हेर्नुहोस् त डायग्राममा हेर्नुहोस् तिनवटा भर्टिसेस आएको छ ए बी र सी भन्ने निस्केको छ ए बी र सी ए पोइन्ट के छ जिरोकोमा टेन बीको पोइन्ट के छ फोरकोमा टू र सीको सिक्सकोमा जेरो अब हामीलाई मिनिमम भ्यालु पत्ता लगाउनु पर्ने छ मिनिमम भ्यालु निकाल्नको लागि के गर्नुपर्छ त भन्ने कुरा चाहिँ हामीले हेर्छौँ र यो अलराम बस्दै रहेछ यसमा ल जिरो भनेपछि फिफ्टी टाइम्स जेरो टाइम्स जेरो प्लस फोर्टी टाइम्स टेन भनेको चार सय त्यसै गरी फिफ्टी टाइम्स फोर प्लस फोर्टी टाइम्स टु इजिकल्स टु पाँच सौको बिस चार दुना आठ दुई सय असी र अर्को आउँछ सिक्स कमा जेरो सिक्स कमा जेरो भनेको पचास इन्टु टु प्लस चालिस इन्टु जिरो पाँच छका तिस भनेपछि तिन सय भनेपछि हाम्रो मिनिमम भेल्यु कहाँनिर आयो त मिनिमम पैसा भनेको यहाँनिर आयो त्यसो भए हामीले के भनेर भनिदिनु पर्यो त त्यो ब्या फार्मरलाई हेर भाइ तिमीले एकदम सस्तो पैसामा खोजेको रहेछौ सस्तो पैसामा खोजेको भएर तिमीले के गर भन्दाखेरि चारवटा चाहिँ यो एम भन्ने झोला लग दुईवटा चाहिँ एन भन्ने झोला लगायो तिमीलाई दुई सय असी रुपियाँ मात्रै पर्छ दायाँ बायाँ मैले नाफा पनि केही खाएको छैन खाए पनि भन्नु हुन्न कि व्यापारी भएपछि नभन्ने अनि यति नै दिएर पठाइदिने है त हो त्यसो भएपछि हामीले के भन्छौँ हेन्स मिनिमम भ्याल्यु इज इक्वल्स टु टु हन्ड्रेड एट्टी एट कुन पोइन्टमा थियो फोकमा टु अनि यसलाई हामीले के पनि भन्न सक्छौँ फोर ब्याग्स अफ एम टाइप भनेको एम वाला ब्याग र एन्ड टु ब्याग्स अफ दुइटा झोला चाहिँ एन टाइपको यति दिएर पठाइदियो भने किसान पनि खुसी हामीलाई त झन् व्यापार भयो हामीलाई पनि खुसी होइन ल सुड बी युज ल क्वेसन सकिएको छ यो कुरालाई फेरि दुई तिनचोटि दोहोऱ्याएर हेर्न पनि पाइन्छ है दोहोऱ्याएर हेर्नु होला अनि बुझ्नु भएन भने सम्पर्क गर्न पनि पाइन्छ सम्पर्क नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ ढुक्क भएर फोन गर्दा हुन्छ दिन रात आ, के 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 भन्छ अरू साँझ बिहान यस्तो यस्तो सबै जतिखेर फोन गरे पनि पाइन्छ तप गर है तपाईँले अब राति कति कति बजीसम्म पढ्ने बानी छ बाह्र बजीसम्म कि एक बजीसम्म एक बजीसम्म फोन गर्दा पनि पाइन्छ है जतिखेर फोन गर्दा पनि पाइन्छ ल साथीहरूलाई सेयर गर्दै गर्नु होला भिडियो सब्सक्राइब गर्न नबिर्सिनु होला पछि पछि चाहिने हेर्नुहोस् नेपाल अनलाइन स्कुल तपाईँहरूको साथी हो पछि पछि पनि चाहिन्छ अहिले अब बाह्र दिएर सेलाउने हो भने त केही भन्दिनँ पछि पढ्नको लागि चाहिँ चाहिन्छ है ल यति भन्दै बिदा माग्छु धन्यवाद